माधव नेपाल विरुद्ध कारवाही प्रक्रिया अघि बढाउन प्रहरीलाई निर्वाचन आयोगको पत्र फ्री भिजा फ्री टिकटका बारेमा नेपालले दिएको अभिव्यक्तिबाट आचार संहिता उल्लङ्घनको विषय भएको आयोगको स्पष्टोक्ति मंगसिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका बेला नेपाल भारत सीमा 72 घण्टा सीमा सिल गर्ने भारतको उत्तराखण्ड प्रदेशको उत्तमसिंह नगर जिल्लाको रुद्रपुरमा बिहीबार सम्पन्न नेपाल भारत संयुक्त बैठकले गर्यो सीमा सिल गर्ने निर्णय पछिल्लो 24 घण्टामा थप 53 जनामा कोरोना संक्रमण पुष्टि 51 जना संक्रमण मुक्त हुँदा 727 जना सक्रिय संक्रमित नेपालमा डेंगूको नयाँ सेरोटाइप पुष्टि बीपी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानले गरेको नमूना परीक्षणमा डेंगूको सेरोटाइप 3 पुष्टि भएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाद्वारा जानकारी शाही युवा शक्ति नेपालले कार्तिक 19 गते नारायणहिटीमा धरना दिने राजाको गद्दी आरोहणको माग गर्दै नारायणहिटीमा परिक्रमा गरी धरना दिने उल्लेख प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन अन्तर्गत प्रत्यक्षतर्फ 20 जिल्लाको मतपत्र छपाई सम्पन्न प्रत्यक्षतर्फ करिब 4 करोड र समानुपातिकका लागि करिब 4 करोड मतपत्र आवश्यक पर्ने हेटौडामा रहेको मोरेल अस्पतालमा शिरबन्दी अस्पताल मापदण्ड विपरीत सञ्चालनमा रहेको पाइकाले शिरबन्दी गरिएको जिल्ला प्रशासन कार्यालयको भनाई 15 गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनी बिहीबारबाट ललितपुरमा सुरु प्रदर्शनीमा व्यावसायिक स्टल 49 प्रतियोगितात्मक स्टल 2 र सूचनामूलक 4 गरी जम्मा 55 वटा प्रदर्शनी कक्ष नेपाल राष्ट्र बैङ्कद्वारा तिहार लक्षित सुनका सिक्का असर्फी तथा टक्सारहरूको बिक्री वितरण सुरु बिहीबारदेखि सुरु भएको असर्फीको बिक्री वितरण आइतबारसम्म जारी रहने बिहीबार सेयर बजारमा सामान्य गिरावट 15,46,857 किता सेयर किनबेच हुँदा 50,76,89,561 रुपियाँको कारोबार कार्तिक 8 गते मङ्गलबार खण्डग्रास सूर्यग्रहण लाग्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको भनाई ग्रहण लागेको 32 मिनटपछि बेलुकी 5:24 सूर्यास्त हुने पुनः पक्राउ परेका कमेडियन अपूर्व क्षितिज सिंह रिहा थुन्चेक बहसपछि सिंहलाई 2,50,000 रुपियाँ धरोटीमा रिहा अभिनेत्री वर्षा शिवाकोटीलाई माइनर हर्ट अट्याक ललितपुरस्थित मेडिसिटी अस्पतालमा उपचारपछि घरमै आराम गर्दै द भोइसको अमेरिकी संस्करणमा नेपाली मुलुककी 17 वर्षीय परिजिता बास्तोलार नकआउटमा प्रवेश ब्याटल राउन्डमा बास्तोलासँग अन्य दुई प्रतिस्पर्धी पराजित टी20 विश्वकप प्रतियोगितामा श्रीलङ्का दोस्रो राउन्डमा प्रवेश नेदरल्यान्डमाथि जित हात पारेर श्रीलङ्का प्रतियोगिताको सुपर 12मा पुग्न सफल टी20 विश्वकपमा आइतबार भारत र पाकिस्तानबीच प्रतिस्पर्धा हुँदै आउँदो वर्ष हुने एसिया कप खेल्न भारत भने पाकिस्तानमा नजाने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले बिहीबार गुजरातको एकता नगरमा मिसन लाइफ अभियानको शुभारम्भ मिसन लाइफले वातावरण संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा भारतद्वारा आफ्ना सबै नागरिकहरूलाई युक्रेन यात्रा नगर्न अनुरोध युक्रेनको सुरक्षा अवस्था थप बिग्रिएको उल्लेख अमेरिकाले आफ्नो रणनीतिक भण्डारबाट आगामी डिसेम्बरमा 1,50,00,000 ब्यारल तेल निकाल्ने इन्धन बजारमा स्थिरता आउने बाइडेनको विश्वास बेलायती प्रधानमन्त्री लिजले दिइन् राजीनामा आफ्नै मन्त्री परिषदका सदस्यले राजीनामा माग गरेपछि 1.5 महिनामै पद छोड्न बाध्य सिरिया स्थित विश्व स्वास्थ्य संगठनको कार्यालयका प्रमुखलाई लाखौं डलर दुरुपयोग गरेको आरोप डब्ल्युएचओका सिरिया प्रमुखले सिरियाली सरकारका उच्च पदस्थ राजनीतिज्ञहरूसँग सम्झौता गर्न कर्मचारीहरूलाई दबाब दिएको पनि उल्लेख मलेसियामा मङ्सिर 3 गते आम निर्वाचन हुने उम्मेद्वारहरूको मनोनयन कार्तिक 20मा इन्डोनेसियामा 79 जना बालबालिकाको मृत्युपछि देशभर सबै सिरप र तरल औषधिको बिक्रीमा प्रतिबन्ध केही सिरप औषधिमा मृगौलामा तीव्र समस्या आउने सामग्रीहरू फेला परेको उल्लेख र भारतको मध्यप्रदेशको मुरैनामा पटाका गोदाममा विस्फोट हुँदा 6 जनाको मृत्यु 7 जना घाइते